तत्कालीन जनयुद्धको क्रममा घटेका सबै घटनाहरूलाई विस्तृत शान्ति सम्झौतामा हामीले उल्लेख गरे बमोजिम यी विषयलाई संक्रमणकालीन न्यायको विषय बनाइनेछ र यो विषय मान्य प्रेम सुवालले भन्नुभयो जस्तै छ महिनाभित्रमा टुङ्गो लगाइनेछ भन्ने कुरा कमिटमेन्ट गरिएको विषय पक्कै पनि हो। यसले लामो समय लियो, लामो समय किन लियो, के भयो भन्ने विषयको छलफल समीक्षा पक्कै पनि हुनसक्छ भन्ने हामीलाई पनि लाग्दछ। तर पनि फेरि यो विषय साँच्चिकै ढिलो भइरहेको छ, धेरै लामो समय भयो। संक्रमणकालीन न्यायको विषय, बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपणको विषयलाई समयमा टुङ्गाउन नसक्दाखेरिमा शान्ति प्रक्रियाको बाँकी र महत्त्वपूर्ण विषय टुङ्गिराखेको छैन र यो बाँकी र महत्त्वपूर्ण विषयलाई छिटै टुङ्गाउनुपर्छ भन्ने कुरा अहिले वर्तमान सरकारको प्राथमिकताको विषय हो र यो विषयमा सरकारले गठन भएदेखि नै यसलाई अत्यन्तै महत्त्वका साथ दिएर छिटोभन्दा छिटो यो विषयलाई टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले नै आज यो विधेयक हामी संसदमा टेबल गर्दैछौँ, प्रस्तुत गर्दैछौँ। प्रस्तुत विधेयकमा मानवाधिकारको उल्लङ्घनका घटनामा पीडितको स्वतन्त्र सहमति भएमा मात्र पीडक र पीडित बीच मेलमिलाप हुन सक्ने व्यवस्था राखिएको छ भने मानवाधिकारको गम्भीर उल्लङ्घनका कार्यमा पीडक र पीडित बीच मेलमिलाप हुन नसक्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै गरी विधेयकमा सशस्त्र द्वन्द्वका क्रममा भएका घटनालाई मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन गरी दुई प्रकारमा वर्गीकरण गरी मानवाधिकारको गम्भीर उल्लङ्घनमा संलग्न पीडकलाई सजाय हुने स्पष्ट व्यवस्था पनि गरिएको छ। रेडियो काठमाडौँ 92.1 मेगाहर्ज। Change can happen.